यो भन्दा अघिल्लो भिडियोमा हामी ड्रो कमान्डको लाइनदेखि मल्टिलाइनसम्म सिकिसकेका छौं। आज हामी पोलिलाइन र पोलिगन ड्रो गर्न सिक्छौं। सुरु गरौँ आजको भिडियो। नम्बर 1 पोलिलाइन। पोलिलाइन लाइन जस्तै ड्रो हुन्छ, तर यो लाइन भन्दा अलिकति फरक हुन्छ। पोलिलाइन ड्रो गर्नको लागि ड्रो कमान्डमा गए, पोलिलाइन चुज गरे। पोलिलाइन चुज गरिसकेपछि यसले एउटा पपअप मेसेज दिन्छ कि स्पेसिफाई स्टार्ट पोइन्ट। स्पेसिफाई स्टार्ट पोइन्ट भनेको हुन्छ कि पोलिलाइन कहाँबाट स्टार्ट गर्नुहुन्छ। पोलिलाइन म यहीँबाट स्टार्ट गर्छु। फर्स्ट पोइन्ट, सेकेन्ड पोइन्ट, थर्ड पोइन्ट, फोर्थ पोइन्ट र फिफ्थ पोइन्ट दिए। 5 वटा पोइन्ट लिएर एउटा पोलिलाइन बनाइदिए। तर यो लाइन जस्तै हेरिन्छ, तर यसमा अलिकति फरक हुन्छ। हेर्नुस्, म लाइन फेरि ड्रो गरेर हेराइदिन्छु। लाइन लिए, अब यस्तै लाइन लिन्छु। लाइन र पोलिलाइनमा के फरक छ भन्दाखेरि यो लाइनमा सेलेक्सन गर्नुहुन्छ भने एउटा एउटा लाइन सेलेक्सन हुन्छ। जसरी यहाँ हेर्नुस्, एउटा लाइन सेलेक्सन भयो। अब यहाँ क्लिक गरेपछि अर्को लाइन सेलेक्सन हुन्छ भनेको एउटा एउटा गरेर सेलेक्सन हुन्छ। तर पोलिलाइनमा क्लिक गर्नुहुन्छ भने एकैचोटीमा यो पुरा सेलेक्सन हुन्छ, पुरा एकैचोटीमा डिलिट पनि पुरै हुन्छ। तर लाइनमा सेलेक्सन गर्नुहुन्छ भने एउटा एउटा सेलेक्सन हुन्छ, यसको पार्ट पार्ट सेलेक्सन हुन्छ र डिलिट पनि एउटा एउटा पार्ट मात्रै हुन्छ। नम्बर 2 पोलिगन। पोलिगन भनेको हुन्छ कि नम्बर अफ साइड भएको सेप्स, जस्तै पेन्टागन भयो, हेक्सागन भयो, हेप्टागन भयो। यसरी 5 वटा साइड छ भने पेन्टागन, 6 वटा साइड छ भने हेक्सागन, 7 वटा साइड छ भने हेप्टागन, यसरी सो अन 9, 10, 20, 50 सम्म हुन्छ। तर यदि 3 वटा लाइन छ भने ट्रायंगल बुझ्नुहुन्न, त्यसरी नै 5 वटा छ भने पेन्टागन, 6 वटा छ भने हेक्सागन। अब त्यो ड्रो गर्ने कसरी त्यो हेर्नुस्। ड्रो कमान्डमा गए, पोलिगन चुज गरे। पोलिगन चुज गर्ने बित्तिकै यसले एउटा मेसेज दिन्छ कि इन्टर नम्बर अफ साइड लेस देन अनि बीचमा 4 ग्रेटर देन। यसको मतलब के हुन्छ कि तपाईले इन्टर गर्नुभएको जुन नम्बर छ त्यो 4 भन्दा कम होस् या 4 भन्दा बढी होस्, तर 4 ठ्याक्कै हुनु परेन। 4 दिनुहुन्छ भने यसले गर्दैन, यसको परफर्मेन्स हुँदैन, यसले कामै गर्दैन। 4 दिए, इन्टर गरे। अब हेर्नुस्, यसरी गरेपछि हुँदैन। 4 के भनेको 4 दिनु पर्दैन। इट मिन्स के 4 दिनुहुन्छ भने रेक्ट्याङ्गलले लिन्छ 4 वटा साइड भएको, तर रेक्ट्याङ्गल कमान्ड अटोक्याडमा छँदैछ। त्यो कारणले ले भनेर आउँछ कि 4 नदिनुस्, 4 भन्दा कम दिनुस्, 4 भन्दा बढी दिनुस्। 4 भन्दा कम भन्दाखेरि अब 2 दिन त मिल्दैन, 2 मा पोलिगन त आउँदैन, 2 वटा लाइन भएको पोलिगन त हुँदैन। त्यो भएर हामी जेनरली 3 दिन्छौँ वा 5 वा 5 भन्दा बढी दिन्छौँ। मलाई पेन्टागन बनाउनु छ भने पेन्टागनको लागि 5 दिन्छु नम्बर अफ साइड। तर पेन्टागन बनाउनुहुन्छ वा कुनै पोलिगन बनाउनुहुन्छ त्यसले 2 वटा मेथडबाट बनाउन मिल्छ। त्यसलाई एउटा इन्स्क्राइब इन सर्कल, एउटा सर्कमस्क्राइब अबाउट सर्कल। इन्स्क्राइब इन सर्कल, सर्कमस्क्राइब अबाउट सर्कल। यदि सर्कल भित्र छ पोलिगन छ भने इन्स्क्राइब इन सर्कल, सर्कल बाहिर त्यो पोलिगन छ भने सर्कमस्क्राइब अबाउट सर्कल। अब ए नम्बरमा आउँछ इन्स्क्राइब इन सर्कल। त्यसको लागि के गरे, ड्रो कमान्डबाट पोलिगन लिए, नम्बर अफ साइडमा 5 दिए, इन्टर गरे। अब यसले सोच्छ कि स्पेसिफाई सेन्टर अफ पोलिगन। सेन्टर भनेको कहाँबाट स्टार्ट गर्नुहुन्छ पोलिगन। म यहीँबाट स्टार्ट गर्छु, क्लिक गरे। अब इन्स्क्राइब भनेको भित्रवाला इन्स्क्राइबमा चुज गरे मैले। त्यसपछि यसले अब माथि र माउसलाई ड्र्याग गर्नुहुन्छ भने अब यसले मेसेज दिन्छ। यसले मेसेज दिन्छ कि इन्टर रेडियस अफ सर्कल। रेडियस अफ सर्कल भनेको यो पोलिगनको सर्कल हैन, सरी यो पोलिगनको रेडियस हैन, सर्कलको रेडियस। अब सर्कलको रेडियसमा 5 दिए, इन्टर गरिदिए। अब यसले 5 को बनाइदियो। 5 को बनाइदियो। यसको चेक गर्नको लागि के गर्नु पर्ने हुन्छ, म एउटा सर्कल लिए, ड्रो कमान्डबाट सर्कलमा पछि भन्छु
सर्कल लिए रेडियस वाला अनि यसलाई 5 दिए। अब म यहाँ पोलिगन ड्रो गरेर हेराउँछु। ड्रोमा गए, पोलिगन सेन्टर नम्बर अफ 5 दिए, सेन्टर यहाँबाट स्टार्ट गरे, इन्स्क्राइब अनि 5 दिए। त्यसले के गर्दियो, सर्कल जुन 5 रेडियसको सर्कल थियो त्यो भित्र एउटा पेन्टागन बनायो। देन अब बी नम्बरमा छ सर्कमस्क्राइब अबाउट सर्कल। सर्कमस्क्राइबको लागि फेरि म यही सर्कललाई फेरि एउटा सर्कल लिन्छु, C4 सर्कल रेडियस वाला लिन्छु, यहाँ चुज गरे 5। अब म यहाँ पेन्टागन लिन्छु। ड्रो कमान्डमा गए, पोलिगन नम्बर अफ साइडमा 5 दिए, इन्टर गरे। यो साइडमा सर्कलबाट यो सर्कलको सेन्टरबाट ड्रो गरे। अब यो चोटि सर्कमस्क्राइब सर्कल अबाउट चुज गरे र रेडियस 5 दिए, इन्टर गरिदिए। अब हेर्नुहुन्छ कि यो जुन सर्कल थियो सर्कल भन्दा बाहिर यो पोलिगन छ। एकचोटि म फेरि रिपिट गरिदिन्छु। इन्स्क्राइब भनेको हुन्छ कि सर्कल भित्र पेन्टागनमा पोलिगन हुन्छ। सर्कमस्क्राइब भनेको हुन्छ कि सर्कल बाहिर पोलिगन छ। यतिमा त तपाईहरुलाई समस्या छैन होला। यो भन्दा अगाडिको भिडियो म चाँडै राख्दिनेछु। त्यति बेलासम्म बाइ बाइ, टेक केयर।